नमस्ते साथी तपाईलाई स्वागत छ टेक संसारमा आजको भिडियोमा म तपाईहरुलाई हामीले नेपालमा युट्युब च्यानल कसरी मोनेटाइज गर्न सक्छौं युट्युब मोनेटाइजेसनको लागि के प्रोसेस छन् र हामीले के स्टेपहरु लिनु पर्छ भन्ने कुराहरु बताउने छु र प्लस म तपाईहरुलाई एडसेन्स अकाउन्ट लाई चाहिँ हामीले कसरी भेरिफाई गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ के स्टेप लिनुपर्ने हुन्छ त्यो कुराहरु पनि बताउँछु तर त्यो भन्दा पहिला चाहिँ मैले एउटा अलरेडी भिडियो बनाइसकेको थिए जसमा कि मैले तपाईहरुलाई बताएको थिए कि हामीले नेपालमा युट्युब च्यानल कसरी क्रिएट गर्न सक्छौं र त्यसलाई एडसेन्स सँग कसरी कनेक्ट गर्न सक्छौं यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने म तपाईहरुलाई सजेस्ट गर्छु पहिला सुरु त्यो भिडियो गएर हेर्नु होला मैले तल डिस्क्रिप्सनमा लिंक राखेको छु सो त्यो लिंकमा क्लिक गरेर तपाईले त्यो भिडियो हेर्न सक्नुहुन्छ र त्यो भिडियो हेरिसके पछि चाहिँ यस भिडियोमा आउनु होला किनकि तपाईले यदि डाइरेक्टली यो भिडियो हेर्न थाल्नु भयो भने सायद हुन सक्छ तपाईहरुलाई बुझ्नलाई अलिकति अप्ठ्यारो हुन सक्छ होला सो त्यही भएर चाहिँ पहिला चाहिँ त्यो भिडियो एकचोटी हेर्नु होला अनि बल यो भिडियो हेर्नु होला अब मैले त्यस भिडियोमै तपाईहरुलाई बताइसकेको थिए कि अहिले चाहिँ हामीले युट्युब च्यानल क्रिएट गरेर त्यसपछि एडसेन्स सँग कनेक्ट गरेर मात्र पुग्दैन हामीले चाहिँ युट्युब को केही मिनिमम रिक्वायरमेन्टहरु छ त्यो रिक्वायरमेन्टहरु फुलफिल गर्नुपर्ने हुन्छ र त्यसपछि चाहिँ हाम्रो च्यानल रिभ्यूमा जान्छ र एकपटक हाम्रो च्यानल रिभ्यूमा गएर अप्रुभ भइसकेपछि चाहिँ हाम्रो युट्युब च्यानलमा मोनेटाइजेसन इनेबल्ड हुन्छ अब हाम्रो यदि तपाईहरुले त्यो पुरै स्टेप कम्प्लिट गरिसकेपछि चाहिँ हामीले के स्टेप लिनुपर्छ भन्ने कुरा चाहिँ म आज तपाईहरुलाई यस भिडियोमा बताउने छु अब यो भन्दा अगामीको भिडियोमा चाहिँ हामीले यहाँ जुन चारवटा स्टेप देखाइएको छ मोनेटाइजेसनको लागि त्यो मध्ये तीनवटा स्टेप चाहिँ कम्प्लिट गरिसकेका थियौ र चौथो स्टेपमा गएर हामीले अड्केर बसेका थियौ र अझै पनि म त्यही च्यानलमा यहाँ लगइन छु तपाईले देख्न सक्नुहुन्छ फर्स्ट स्टेप सेकेन्ड स्टेप थर्ड स्टेप तीनटैमा ग्रीन सिग्नल पाइसकेको छ हामीले तर फोर्थ स्टेपमा चाहिँ अझै पनि रेड छ अब यहाँ चाहिँ के भएको छ भन्दाखेरि मैले यो च्यानल चाहिँ तपाईहरुलाई एज अ डेमो मात्र देखाउनको लागि मात्र क्रिएट गरेर देखाएको थिएँ सो त्यसको कारणले गर्दाखेरि मैले यस च्यानलमा चाहिँ अहिलेसम्म एउटा पनि भिडियो अपलोड गरेको छैन सो त्यसकै कारणले गर्दाखेरि हामीसँग अहिलेसम्म 0 मिनट वाच टाइम छ र प्लसमा 0 सब्सक्राइबर छ सो हामीले चाहिँ यो 4000 हाम्रो वाच टाइम र प्लसमा 1000 सब्सक्राइबर चाहिँ पुगाउनु पर्छ अनि त्यसपछि बल्ल गएर हाम्रो युट्युब च्यानल चाहिँ रिभ्यूमा जान्छ अब यो रिभ्यूमा गइसके पछाडि चाहिँ अब तपाईले सपोज यदि तपाईले पनि च्यानल क्रिएट गर्नुभयो र तपाईले 12 महिना भित्रमा यदि 4000 वाच टाइम पुगाइसक्नुभयो र 1000 सब्स्क्राइबर पुगाइसक्नुभयो त्यसपछि चाहिँ के हुन्छ सो त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ म तपाईलाई अर्को सेकेन्ड च्यानलमा लगेर देखाउँछु अब यहाँ चाहिँ मेरो 1000 सब्स्क्राइबर र जुन मिनिमम एउटा रिक्वायरमेन्ट छ 4000 आवर वाच टाइम त्यो दुईटै पूरा भइसकेको छ र तपाईको पनि पूरा भइसके पछाडि चाहिँ यहाँ चाहिँ च्यानलमा गएर या मोनेटाइजेसनमा जानु भयो भने यहाँ यस्तै खालको मोनेटाइजेसन अनि यहाँ तल चाहिँ अकाउन्ट स्ट्याटस र यहाँ चाहिँ यदि तपाईको च्यानल अझै पनि रिभ्यूमै छ भक्खरै भक्खरै तपाईको च्यानलमा त्यो रिक्वायरमेन्ट फुलफिल भएको छ भने तपाईको च्यानल यहाँ अंडर रिभ्यूमा भनेर देखाउँछ र एकपटक त्यो च्यानल तपाईको रिभ्यूमा गइसके पछाडि चाहिँ केही दिन टाइम लाग्न सक्छ अब महिना तीन दुई महिना पनि टाइम लाग्न सक्छ यसको कुनै फिक्स डेट छैन यो एकदम छिटै पनि हुन सक्छ 10-15 दिनमा पनि हुन सक्छ अथवा धेरै टाइम पनि लाग्न सक्छ तर एकपटक तपाईको च्यानल रिभ्यू भइसके पछाडि चाहिँ उनीहरूले तपाईको च्यानल अप्रुभ गर्दिन्छ अथवा यदि तपाईको च्यानलमा केही यस्तो कन्टेन्टहरू छ जसले कि चाहिँ जसले युट्युब को प्राइभेसी पोलिसीहरूलाई चाहिँ मान्दैन अथवा त्यसको विपरीत छ भने चाहिँ उनीहरूले किन के कारणले तपाईको च्यानल अप्रुभ भएन भनेर तपाईहरुलाई एउटा मेल पठाइदिन्छ र यदि अप्रुभ भइहाल्यो भने चाहिँ तपाईहरुलाई तपाईको मोनेटाइजेसन इनेबल भयो भनेर एउटा मेल पठाइदिन्छ सो मेरो यस च्यानलमा चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ अकाउन्ट स्ट्याटसमा चाहिँ मोनेटाइजेसन इनेबल्ड भनेर देखाउँदै छ सो अब यहाँ मोनेटाइजेसन इनेबल्ड भनेर देखाइसके पछाडि चाहिँ के स्टेप चाहिँ हामीले लिनुपर्छ त अब यहाँ मोनेटाइजेसन इनेबल हुनेबित्तिकै तपाईहरुले चाहिँ एउटा मेल पाउनुहुन्छ युट्युबको तर्फबाट अब त्यो कस्तो खालको मेल पाउनुहुन्छ त त्यो पनि म तपाईलाई देखाइदिन्छु सो यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ हामीले एउटा मेल पाइसकेको छौ इमेल पाइसकेको छ जहाँ कि भन्दै छ कंग्रेचुलेसन योर युट्युब च्यानल अनि सँगसँगै जुन कि तपाईको अब जुन युट्युब च्यानलको तपाईले मोनेटाइजेसनको लागि रिक्वेस्ट गर्नुभएको थियो त्यो च्यानलको यहाँ नाम देखाइन्छ अनि यहाँ लेखिएको छ ह्याज बीन एक्सेप्टेड सो यहाँ चाहिँ हामीले कंग्रेचुलेसन भन्दैछ हाम्रो च्यानलमा चाहिँ मोनेटाइजेसन इनेबल भइसक्यो हाम्रो च्यानल चाहिँ अप्रुभ भइसक्यो भनेर यहाँ एउटा मेल पठाइदिएको छ युट्युबले चाहिँ सो अब चाहिँ हाम्रो च्यानलमा मोनेटाइजेसन इनेबल भइसकेको छ अब एकपटक तपाईले यो इमेल पाइसके पछाडि तपाईको च्यानल मोनेटाइजेसनको लागि अप्रुभ भइसके पछाडि चाहिँ तपाईको च्यानलमा मोनेटाइजेसन इनेबल भइसक्छ र त्यसपछि चाहिँ तपाईको भिडियोहरुमा एड आउन स्टार्ट भइहाल्छ र त्यसपछि चाहिँ तपाईले अपलोड गरेपछि आफ्नो भिडियो अपलोड गरेपछि त्यहाँमाथि देखाइएको एड बाफत तपाईहरुलाई अर्निंग यानी कि पैसा मनी जेनेरेट हुन स्टार्ट भइहाल्छ अब तपाईको अकाउन्टमा पैसा जम्मा हुन स्टार्ट भइसके पछाडि चाहिँ तपाईले जब आफ्नो अकाउन्टमा $10 यानी कि फर्स्ट $10 जब तपाईले
अन गरिसक्नुहुन्छ अथवा कमाइसक्नुहुन्छ त्यस पछाडि चाहिँ तपाईँले आफ्नो एडसेन्स एकाउन्ट भेरिफाई गर्नुपर्ने हुन्छ यो कुरा पनि मैले तपाईँहरूलाई फर्स्ट भिडियोमै जसमा कि मैले युट्युब च्यानल कसरी क्रिएट गर्ने भनेर बताएको थिएँ त्यसमै तपाईँहरूलाई सिकाएको थिएँ भनेको थिएँ कि तपाईँहरूले त्यति बेला चाहिँ एड्रेस र जुन डिटेल प्रोभाइड गर्नुहुन्छ त्यो एकदम एक्ज्याक्ट आफ्नो सिटिजनसिपमा भएकै एड्रेस र सिटिजनसिपमा भएकै डिटेलहरू प्रोभाइड गर्नुहोला किनकि तपाईँले एकचोटि तपाईँको एडसेन्स एकाउन्टमा $10 पुगिसके पछाडि चाहिँ एडसेन्सले तपाईँहरूसँग आइडेन्टिटी भेरिफिकेसन र प्लसमा एड्रेस भेरिफिकेसन दुइटै कुरा माग्छ सो त्यति बेला यदि तपाईँले एड्रेस अथवा डिटेल रङ दिनुभएको छ भने तपाईँहरूले त्यो भेरिफाई गर्न सक्नुहुन्न र तपाईँको एडसेन्स एकाउन्ट त्यत्तिकै सस्पेन्ड यानि कि ब्यान हुन जान्छ सो त्यसको लागि चाहिँ अब तपाईँको एकाउन्टमा $10 पुगिसकेछ भने पुग्ने बित्तिकै तपाईँलाई अर्को एउटा इमेल आउँछ जुन कि म तपाईँलाई यहाँ देखाइदिन्छु यहाँ देखाइदिन्छु गुगल पेमेन्ट्सबाट अर्को हामीलाई इमेल आएको छ र यहाँ चाहिँ हामीलाई भन्दैछ हाम्रो यहाँ $10 पुगिसकेर हामीलाई यो इमेल आएको हो र यहाँ चाहिँ तपाईँलाई भन्दैछ यु निड टु भेरिफाई यर आइडेन्टिटी टु रिसिभ यर पेमेन्ट्स फ्रम गुगल एडसेन्स सो हामीले पेमेन्ट रिसिभ गर्नुको लागि चाहिँ हामीले आफ्नो आइडेन्टिटी भेरिफाई गर्नुपर्ने हुन्छ र आइडेन्टिटी भेरिफाई गर्नुको लागि हामीले यहाँ पासवर्ड ड्राइभिङ लाइसेन्स नेसनल आइडी यी कुराहरू युज गरेर चाहिँ हामीले आफ्नो आइडेन्टिटी भेरिफाई गर्न सक्छौँ सो अब चाहिँ म तपाईँहरूलाई एडसेन्स एकाउन्टमा लगइन गरेर अनि त्यस पछाडि त्यहाँ चाहिँ हामीले के स्टेप लिनुपर्छ भन्ने कुराहरू म तपाईँलाई देखाउँछु सो त्यसको लागि म एडसेन्स एकाउन्टमा लगइन गर्छु ओके सो तपाईँहरूले देख्न सक्नुहुन्छ हामी यहाँ आफ्नो एडसेन्स एकाउन्टमा लगइन भइसकेको छौँ र यहाँ चाहिँ हाम्रो ब्यालेन्स $10 भनेर देखाइँदैछ र यता चाहिँ टुडे अर्निङ यस्टरडे अर्निङ यता चाहिँ सबै 00 देखाइएको छ किनकि मैले यो एडसेन्स एकाउन्ट चाहिँ मात्र एउटा युट्युब च्यानलसँग कनेक्ट गरेको छु वेबसाइटहरूसँग कनेक्ट गरेको छैन सो यो टुडे अर्निङमा जुन छ रियल टाइम अर्निङ यो चाहिँ वेबसाइटको अर्निङ मात्र यहाँ देखाउँछ युट्युबको अर्निङ मन्थमा एकचोटि यानि कि महिनामा एकचोटि युट्युबबाट क्यालकुलेट भएर चाहिँ यहाँ ट्रान्सफर हुने गर्छ सो त्यसकै कारणले गर्दाखेरि यदि तपाईँको च्यानल युट्युब च्यानलसँग मात्र तपाईँको एडसेन्स एकाउन्ट कनेक्टेड छ भने यहाँ टुडे अर्निङहरूमा केही पनि देखाउँदैन सो हामीले चाहिँ यहाँ आफ्नो फर्स्ट $10 चाहिँ यहाँ अर्न गरिसकेका छौँ जुन कि मेरो अर्को एउटा सेकेन्ड युट्युब च्यानलबाट चाहिँ गरिसकेका छौँ र त्यस पछाडि चाहिँ अब चाहिँ हामीले आफ्नो एडसेन्स एकाउन्ट भेरिफाई गर्नुपर्ने हुन्छ सो त्यसको लागि तपाईँले देख्न सक्नुहुन्छ यहाँ सबैभन्दा माथि यहाँ एउटा नोटिफिकेसन आउँदैछ युर पेमेन्ट आर करेन्टली अन होल्ड भनेर एक्सन रिक्वायर्ड टु रिलिज पेमेन्ट सो पेमेन्टको लागि चाहिँ हामीले यहाँ एक्सन लिनुपर्नेछ सो त्यसको लागि हामी अब यहाँ एक्सनमा क्लिक गर्छौँ ओके सो तपाईँले देख्न सक्नुहुन्छ हामीले यहाँ एक्सनमा क्लिक गर्ने बित्तिकै चाहिँ भेरिफाई यर आइडेन्टिटी टु रिसिभ पेमेन्ट भनेर भन्दैछ सो हामीले पेमेन्ट पाउनको लागि चाहिँ हामीले आफ्नो आइडेन्टिटी भेरिफाई गर्नुपर्ने हुन्छ सो त्यसको लागि चाहिँ हामीले यहाँ अब भेरिफाई नाउमा क्लिक गर्छौँ अब भेरिफाई नाउमा क्लिक गरिसके पछाडि यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामीले भन्दैछ भेरिफाई यर आइडेन्टिटी भनेर र यहाँ तपाईँले डिटेलमा पढ्न सक्नुहुन्छ जहाँ कि भनिएको छ कि तपाईँले कुनै पनि गभर्मेन्ट इस्यु यानि कि तपाईँले यहाँ नेपाल सरकारबाट मान्यता प्राप्त कुनै पनि यो जुन ड्राइभिङ लाइसेन्स हुन्छ नेसनल आइडी कार्ड हुन्छ अथवा पासवर्ड हुन्छ ती कुराहरू चाहिँ तपाईँले यहाँ प्रोभाइड गर्नुपर्छ आफ्नो आइडेन्टिटी भेरिफाई गर्नुको लागि म चाहिँ यहाँ सिटिजनसिप यानि कि नागरिकता युज गर्छु तपाईँहरूले ड्राइभिङ लाइसेन्स अथवा पासवर्ड पनि युज गर्न सक्नुहुन्छ सो अब त्यसको लागि चाहिँ हामीले यहाँ अपलोड फोटो आइडी भनेर भन्दैछ यसमा क्लिक गरेर अनि त्यहाँदेखि चाहिँ म यहाँबाट चाहिँ नागरिकताको मैले स्क्यान गरेर यहाँ राखेको छु र त्यो चाहिँ म यहाँ अपलोड गरिदिन्छु ओके सो तपाईँले आफ्नो डकुमेन्ट यहाँ अपलोड गर्न साथ तपाईँहरूलाई चाहिँ तपाईँको डकुमेन्टको नाम जुन नामले तपाईँ राख्नु भएको थियो त्यो नाम यहाँ देखाइदिन्छ यहाँ कि देखाइदिन्छ तपाईँले देख्न सक्नुहुन्छ सिटिजनसिप जेपिजी भनेर यो मैले सेभ गरेर राखेको थिएँ आफ्नो कम्प्युटरमा सो यहाँ चाहिँ अब अपलोड भइसकेको छ अब चाहिँ हामीले यो डकुमेन्ट चाहिँ गुगललाई सब्मिट गर्नुपर्ने हुन्छ तर त्योभन्दा पहिला चाहिँ गुगलले हामीलाई एउटा अझै चान्स दिन्छ जहाँ कि हामीले आफ्नो एड्रेस यानि कि तपाईँको सिटिजनसिपमा यदि एड्रेस र तपाईँले जुन पहिला एडसेन्स एकाउन्ट साइन अप गर्दाखेरि राख्नु भएको एड्रेसमा यदि केही डिफ्रेन्स छ भने सानोतिर डिफ्रेन्स छ भने त्यो डिफ्रेन्सहरू तपाईँले चेन्ज गर्न सक्नुहुन्छ एउटा अझै चान्स दिन्छ तपाईँलाई सो त्यसको लागि तपाईँले अब यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ डकुमेन्ट अपलोड गरिसकेको छु र त्यस पछाडि चाहिँ यहाँ नेम एन्ड होम एड्रेस भनेर देखाइदिन्छ सो हामीले यहाँ एडिट भन्ने यहाँ जुन पेन्सिल जस्तो जुन यहाँ आइकन देखाइदिन्छ यसमा क्लिक गरेर त्यस पछाडि चाहिँ यहाँबाट चाहिँ अब हामीले यदि चाहन्छौँ भने चाहिँ हामीलाई अपडेट गर्न मन लागेको छ भने चाहिँ अब चाहिँ यदि सानोतिनो केही मिस्टेक भएको छ भने यहाँबाट चाहिँ हामीले चेन्ज गर्न सक्छौँ यो चाहिँ मैले आफ्नो दिदीको नाममा बनाएको एडसेन्स एकाउन्ट हो सो यो चाहिँ उहाँको डिटेलहरू मैले यहाँ फिल गरेर राखेको छु सो यदि केही मिस्टेक छ भने सानोतिनो मिस्टेक छ भने तपाईँले यहाँबाट त्यो मिस्टेक करेक्ट गर्न सक्नुहुन्छ र त्यस पछाडि यदि सबै कुरा ठिक छ भने चाहिँ तपाईँले यहाँ कन्फर्म इन्फोमा क्लिक गरिदिनु पर्ने हुन्छ सो त्यसको लागि अब म चाहिँ कन्फर्म इन्फोमा क्लिक गरिदिन्छु
अब हामीले यहाँ कन्फर्म इन्फोमा क्लिक गरिसके पछाडि चाहिँ हामीले प्रोभाइड गरेको डकुमेन्ट र डिटेलहरू चाहिँ गुगलमा सबमिट भइसकेको छ, एडसेन्सलाई सबमिट भइसकेको छ र अब चाहिँ यसले केही दिन समय लगाउने चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ द प्रोसेस मे टेक फ्यु डेज। अब केही दिन पछाडि चाहिँ त्यहाँ गुगलको यानि कि एडसेन्सको इम्प्लोइहरूले चाहिँ हाम्रो डकुमेन्ट र प्लसमा हामीले प्रोभाइड गरेको डिटेलहरूलाई म्याच गरेर हेर्नेछ र यदि सबै कुरा ठिक छ भने चाहिँ हाम्रो भेरिफिकेसनलाई एप्रुभ गरिदिनेछ र हाम्रो एडसेन्स एकाउन्ट भेरिफाई हुनेछ, हाम्रो एडसेन्स एकाउन्टमा आइडेन्टिटी भेरिफिकेसन चाहिँ कम्प्लिट हुनेछ। अब त्यस पछाडि चाहिँ नेक्स्ट स्टेपमा चाहिँ हुनसक्छ गुगल एडसेन्सले चाहिँ हामीलाई एड्रेस भेरिफिकेसनको लागि हामीलाई आफ्नो एड्रेसमा लेटर पठाउनेछ होला। सो यदि अब यस पछाडि चाहिँ के हुन्छ भन्ने कुरा पनि म तपाईँहरूलाई नेक्स्ट भिडियो बनाएर देखाउनेछु, अहिलेको लागि चाहिँ यति नै। सो अब चाहिँ म यहाँ गट इटमा क्लिक गरिदिन्छु। ओके, सो तपाईँले अब देख्न सक्नुहुन्छ हाम्रो डकुमेन्ट यहाँ सब्मिट भइसकेको छ र अब चाहिँ हामीले केही दिन वेट गर्नुपर्ने हुन्छ। अब यस पछाडि चाहिँ हाम्रो यो एप्रुभ भइसकेको पछाडि चाहिँ नेक्स्ट स्टेप के हुन्छ म त्यो कुरा पनि तपाईँलाई बताउनेछु। तर हुन त मैले यहाँ भिडियोमा चाहिँ तपाईँहरूलाई सरसरी देखाइदिएँ कि हामीले चाहिँ मोनेटाइजेसन कसरी इनेबल गर्न सक्छौँ भनेर, र मलाई थाहा छ तपाईँहरूको मनमा पक्कै पनि धेरै किसिमको क्वेसनहरू आइराख्यो होला। सो यदि त्यस्तो खालको केही पनि क्वेसन छ युट्युबसँग रिलेटेड अथवा एडसेन्ससँग रिलेटेड मोनेटाइजेसनसँग रिलेटेड भने तल कमेन्ट बक्समा गएर तपाईँहरूले कमेन्ट गर्नुहोला, म तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु। र यदि त्यस्तै परेमा तपाईँहरूले सोधेको क्वेसनको टपिकमा म भिडियो पनि बनाउनेछु। सो यति भन्दै म आज तपाईँहरूबाट बिदा माग्न चाहन्छु र त्यसभन्दा अगाडि चाहिँ म तपाईँलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँ यस्तो भिडियो यस्तो खालको भिडियोहरू अझै हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई तुरन्त सब्सक्राइब गर्नुहोला। तपाईँ अनलाइनबाट अर्निङ सम्बन्धी भिडियो अथवा टेक्नोलोजी रिलेटेड भिडियोहरूमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र साथै यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने चाहिँ यस भिडियोलाई लाइक हालिदिनुहोला र आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनुहोला। यति भन्दै म आज तपाईँहरूबाट बिदा माग्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।